Okay, our next topic is right hand and left hand derivative. Right hand and left hand derivative. Let's write its definition. So यसमा पनि के हुन्छ भन्दा कुनै पनि फंक्शन को जुन डेरिभेटिभ छ हैन एउटा सर्टेन पोइन्ट x इक्वल टु a मा त्यो फंक्शन डिफरेन्सिएबल छ कि छैन भनेर चेक गर्नको लागि के गर्नु पर्यो भन्दा यसको पनि राइट र लेफ्ट ह्यान्ड डेरिभेटिभ इक्वल आउनु पर्यो। त्यो इक्वल छैन भने त्यो फंक्शन डिफरेन्सिएबल छैन भन्ने बुझ्ने हो है। सो यसको अब के छ त डेफिनेसन, पहिला डेफिनेसनबाट हामी अगाडि बढौं। लेख्नुस् राइट ह्यान्ड डेरिभेटिभमा द राइट ह्यान्ड डेरिभेटिभ अफ fx the right hand derivative of fx at x equal to a एउटा सर्टेन पोइन्टमा कुनै फंक्शनको राइट ह्यान्ड डेरिभेटिभ यसको नोटेसन कस्तो हुन्छ र यसको डेफिनेसन कस्तो हुन्छ है। denoted by r of dash a, you can see the notation r of dash a, it is the notation of right hand derivative. Okay, r of dash a is defined as r of dash a equal to limit of h tends to 0, okay, if h tends to 0 then f of a plus h minus f a upon h, okay, limit h tends to 0 f a plus h minus f a upon h, okay, it is a small positive increment in a where h is greater than 0, provided that the limit exists. यो चाहिँ कन्डिसन छुटाउने भएन है, यसको यो डेरिभेटिभको डेफिनेसनमा लिमिट एक्जिस्ट गर्नै पर्यो। ओके, सो इट इज द डेफिनेसन अफ राइट ह्यान्ड डेरिभेटिभ। त्यस्तै गरी अब लेफ्ट ह्यान्ड डेरिभेटिभको के हुन्छ त फेरि, द लेफ्ट ह्यान्ड डेरिभेटिभ अफ fx एट x इक्वल टु a, लेख्नुस् त द लेफ्ट ह्यान्ड डेरिभेटिभ अफ fx एट x इक्वल टु a denoted by l f dash a, हैन, सेम यहाँको r f dash a राइट ह्यान्ड को लागि, लेफ्ट ह्यान्ड को लागि l f dash a, so is defined as अब के हुने भयो त भन्दा l f dash a equal to limit of h tends to 0, हैन, h 0 तिरै टेन्ड गर्न पर्यो, f of a minus h minus f a upon minus h, okay, where h is greater than 0, h is positive, h जहिले पनि के हुन्छ भन्दा पोजिटिभ क्वान्टिटी हुन्छ। So l f dash a left hand derivative is defined as l f dash a equal to limit of h tends to 0 f of a plus h minus f a upon minus h where h is greater than 0, provided that the limit exists. यो छुटाउन भएन है, provided that the limit exists. Okay, त्यसमा फेरि अलिकति थप्नुस् त नोट, यसलाई 3 मानेको छ, यसलाई 4 मानेको छ हैन, दुईटा डेफिनेसनलाई 3 र 4 ले नोटेसन दिएको छ। सो लेख्नुस् if 3 and 4 are equal to finite number l, if 3 and 4 are equal to finite number l, यो l मा कुनै यदि यसको पनि भ्यालु l आयो, यसको पनि फाइनाइट भ्यालु l आयो भने यो l के हुन्छ त, त्यो फंक्शनको डेरिभेटिभ हुन्छ एट द पोइन्ट x इक्वल टु a, okay, is a two of finite number l, then fx is said to have derivative at x equal to a, then fx is said to have derivative at x equal to a, ल यहाँसम्म भएन। ओके, अब हेर्नुस् त यदि यो अनइक्वल आयो, यदि तपाईको लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल आएन भने त्यो केसमा अब डेरिभेटिभ त खासै एक्जिस्ट त गरेन, एक्ज्याक्ट डेरिभेटिभ एक्जिस्ट त गरेन,
तर लेफ्ट ह्यान्ड डेरिभेटिभको एउटा भ्यालु आयो, राइट ह्यान्ड डेरिभेटिभको अर्को भ्यालु आयो भने त्यो केसमा त्यसलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि हेर्नु त, त्यति बेला हामीले चाहिँ यो राइट ह्यान्ड डेरिभेटिभ जुन छ त्यो राइट ह्यान्ड डेरिभेटिभलाई भन्छ प्रोग्रेसिभ, द्याट इज कल्ड प्रोग्रेसिभ। ओके, एन्ड लेफ्ट ह्यान्ड डेरिभेटिभलाई भन्छ रिग्रेसिभ है, रिग्रेसिभ डिफरेन्सियल कोएफिसिएन्ट। सो लेख्नुस् यसमा, इफ 3 and 4 exist but are different, if 3 and 4 exist but are different, if 3 and 4 exists but are different, 3 र 4 एक्जिस्ट गर्ने तर त्यसको भ्यालु चाहिँ फरक फरक हुने हो भने त्यो केसमा के हुन्छ, देन आर एफ ड्यास ए, यो भनेको राइट ह्यान्ड डेरिभेटिभ, आर एफ ड्यास ए इज कल्ड द प्रोग्रेसिभ डिफरेन्सियल कोएफिसिएन्ट, आर एफ ड्यास ए इज कल्ड द प्रोग्रेसिभ डिफरेन्सियल कोएफिसिएन्ट and L f dash A is called regressive differential coefficient of fx, is called regressive differential coefficient of fx at x equal to A. Okay, so right hand derivative लाई progressive differential coefficient भन्छ, लेफ्ट ह्यान्ड डेरिभेटिभलाई रिग्रेसिभ डिफरेन्सियल कोएफिसिएन्ट भन्छ। कुन केसमा, जति बेला तपाईको राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ अनइक्वल आउँछ, ओके, र यो सर्ट एन्ड फाइनाइट भ्यालु आउँछ भने त्यो केसमा चाहिँ हाम्रो यसको नाम के छ भन्दा राइट ह्यान्ड डेरिभेटिभलाई प्रोग्रेसिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभलाई रिग्रेसिभ भन्छ।